तिम्रो पिता, म तिम्रो साथमा छु भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले आज हरेकका कष्ट समस्यासँग जुझ्न सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ। नासरतका मसीह येशूको नाउँमा हट भनेपछि हटाइदिनु भएको छ। त्यस्ता महान अनुकारी पिता परमेश्वरको आज महिमा गरेर हिँड्न पाउँदा एकदमै ईश्वरको आशिषले भरिपूर्ण भएर हरेक समस्या कष्टसँग लड्ने शक्ति र सामर्थ्य दिनुभएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, र धन्यवाद गर्छु हरेक संसारमा जीवित रहनका लागि मरेर बाँचेको होइन कि बाँचेर हाँस्नको लागि आज त्यो प्लेटफर्म तयार गरिदिनु भएको छ। हरेक ठाउँ ठाउँमा ईश्वरका सन्तान यसरी खडा गरिदिनु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, र धन्यवाद गर्छु जापान सच्चाइका हाम्रो प्रमुख साल्सा म्याडमलाई शिर नोगाएर सुसम्मान व्यक्त गर्न चाहन्छु, र धन्यवाद गर्छु सम्पूर्ण ईश्वरका सन्तान यस स्थानमा जति पनि ईश्वरको महिमा गरेर बस्नुहुने हरेकलाई एकदमै जापान सच्चाइ परिवारको तर्फबाट एकदमै शिर नोगाएर सम्पूर्णमा शिर सुसम्मान व्यक्त गर्न चाहन्छु, र धन्यवाद गर्छु यस्ता महान अनुकारी पिता परमेश्वरका आज वचन भजन गवाहीद्वारा आज उत्साहित हुन पाउँदा एकदमै खुसी आनन्दसँग आज ईश्वरको महिमा गरेर यस स्थानमा बस्न पाउँदा एकदमै ईश्वरको भरिपूर्ण आशिषले सबै म खुसी छु त हजुरहरू पनि खुसी हुनुहुन्छ, र खुसी हुनका लागि हजुर खुसी पहिला हुनुपर्छ, र त्यो खुसीमा खुसी थप्नेवाला सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जसले खुसी खोज्छ, जसलाई खुसी चाहिएको छ त्यो चाहिँ आज सच्चाइ धाएको छ। जसले सच्चाइ धाएको छ त्यसका लागि भजन बनेको छ। म सच्चाइ आएको मेरो लागि हो, हामी सच्चाइ आएको हाम्रो लागि हो भन्नुभएको छ। जसलाई सच्चिन छ त्यसले सच्चाइको ढोकामा उभिएको छ र ईश्वरको ढोका ढकढकाएको छ। पिता हजुर कहाँ हुनुहुन्छ? म त तपाईँको घरमा आइपुगेको छु, म तपाईँको महिमा गर्नका लागि आएको छु पिता। आज हामी महिमा गर्न जान्छौँ, महिमा गर्न आएका छौँ भन्छौँ। आज मलाई लाग्छ हामी ईश्वरको महिमा गर्न होइन, ईश्वर हाम्रो काम गर्नका लागि आउनुभएको छ, र आज हामीलाई यत्रा साना चिजमा हामीलाई अल्मलिन दिनुभएको छैन। ती यति ठुल्ठुला गवाईहरू, यति ठुल्ठुला आशिषका वचनहरू, यति ठुल्ठुला आशिषका भण्डारहरूमा लगेर हामीलाई आज राखिदिनु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, र धन्यवाद गर्छु जसरी पनि संसारमा तिमी जसरी रोएर दुःख कष्टमा परेर पिल्सिएका थियौ त्यो कष्टबाट पिल्सिन पर्ने छैन। हिजोको दिनमा तिम्रो कष्टकर जीवन थियो, हिजोको दिनमा तिम्रो दासीको जीवन थियो। आज मैले तिमीलाई पुत्रको दर्जा दिएको छु, र त्यो पुत्रको दर्जामा तिमीलाई मैले समावेश गरेको छु। तिमीले मलाई पिता भन्यौ भनेदेखि तिमी मेरो पुत्र बन्ने योग्यका बन्नेछौ। यदि तिमीले मलाई पिताजी भनेर चिनेनौ भने तिमी पनि मेरो पुत्र हुने योग्यका हुने छैनौ। र तिमीले जुन दिन तिमीले मतिर फर्किनेछौ म तिमीतिर फर्किनेछु भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले आज पनि मेरो मुखलाई इस्तेमाल गरेर वचनद्वारा नै उत्साहित गराउँदै हुनुहुन्छ। त आज यस वचनमा यसरी उत्साहित गराउँदै हुनुहुन्छ। म मात्रै उत्साहित छैन, आज मलाई पनि उत्साहित साथसाथै हजुरहरूलाई पनि जतिले पनि आज यस अनलाइन मार्फत हरेक सामाजिक सञ्जाल मार्फत जति पनि उत्साहित हुनुभएको छ उहाँहरूले पनि त्यस्तै उद्धार पाउनुहुनेछ जो मैले आज उद्धार पाएको छु। त्यो उद्धारको त्यो नर्कको जीवनबाट आज उद्धार बनाउनु हुने सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, मेरा वचनमा हिँड, मेरो वचन खाऊ, मेरो वचनमा रमाऊ, त तिमीलाई कुनै दिन पनि कष्ट अप्ठ्यारो पर्ने छैन। त ईश्वरले यसरी सम्झाउनुहुन्छ, आनन्द गर भन्नुहुन्छ। म फेरि पनि भन्दछु मेरो सन्तान तिमी आनन्द गर भन्नुहुन्छ। तर हामी आनन्द कहिल्यै पनि छैनौँ, किनकि हामी आनन्द हुनका लागि हामीलाई ईश्वरका आत्माद्वारा चलेका छैनौँ। त्यस कारणले गर्दाखेरिमा हामी आनन्द छैनौँ।
यदि ईश्वरका आत्माद्वारा चल्ने हरेकले आनन्द पाएका छन्। मलाई हाम्रो प्रमुखले सम्झाउनुहुन्छ, वचनद्वारा यसरी भन्नुहुन्छ, बाबु तपाईँ पैसाका पछि हिँड्नुभयो भने त्यो पैसा तपाईँको लागि छेडीको समय टर्ला, छेडीको तपाईँको काम टर्ला, छेडीको लागि तपाईँका समस्याहरू टर्लान्। तर ईश्वरका पछि दौडिनु भयो भने ती समस्या आउन नै दिनुहुन्न, ती समस्यासँग जुझ्न नै पर्दैन। त्यहाँभन्दा त्यो आउनेभन्दा पहिला नै तपाईँलाई अर्को बाटोमा ईश्वरले उठाइसक्नु भएको हुन्छ, तपाईँलाई आनन्दको बगैँचामा राख्नुहुन्छ भनेर जब ती वचनद्वारा, ती आत्मिक भोजनद्वारा खुवाउनुहुन्छ, त ती वचनद्वारा नै आज के भएका छौँ त, यति उत्साहित भएका छौँ, यति आनन्द भएका छौँ। सचमुच जसरी म्याडमले मलाई उहाँको मुखद्वारा मलाई ईश्वरले सम्झाउनु भएको थियो, ती वचन आज मैले प्र्याक्टिकल गर्न पाएको छु। जुन दिन म पैसाको पछि हिँडेको थिएँ, म पैसा कमाउँछु, म पैसा भयो भनेदेखि म सब चिज गर्न सक्छु भनेर जब म हिँडेको थिएँ, त्यसमा पनि ईश्वरको योजना भयो र त्यो योजनाबाट आज मैले मन बनाएँ। जुन दिनबाट मलाई मेरो कानमा म्याडमको मुखद्वारा ती वचनहरू मेरो कानमा गुन्जिन थाले, त्यो दिनबाट मैले भने सरले सधैँ सम्झाउनुहुन्छ, हरेक टाइममा हामीलाई भन्नुहुन्छ कि सत्यको धन 1 रुपियाँ होस्, असत्यको धन लाखौँ भए पनि मलाई चाहिँदैन पिता भनेर भन्नुहुनेले नै त्यो 1 रुपियाँले नै लाखौँको काम गरेर लाखौँको उद्धार पाएर बस्नुभएको छ भनेर सधैँ सम्झाउनुहुन्छ। सचमुच त्यो आज लागू भएको छ। सचमुच त्यो उहाँको मुखद्वारा बोल्नुभएका परमेश्वर पिताका वचन थिए र ती वचनद्वारा आज उहाँ पनि उद्धार हुनुभयो र हामीलाई पनि उद्धार गर्नुभएको छ। यस्ता महान अनुग्रही पिता परमेश्वरका सन्तान बनेर आज यीशु मसीहको नाउँ लिएर आज सांसारिक जीवनबाट अलग बसेर यो पृथ्वीमा पनि के ईश्वरका सन्तान छन् भनेर कहलाउने र नाम भन्ने योग्यका बनाउनु भएको छ। जो हाम्रो प्रकाश सर, सुशीला म्याडम हुनुहुन्छ, उहाँको आत्माद्वारा चल्ने हरेकले आज के पाउनु भएको छ त, उद्धार पाउनु भएको छ। त त्यो उद्धारमा म पनि त्यो अंशभित्र परेको छु। त म पनि हिजोको दिनमा पिल्सिएर छटपटिएर कहाँ गएर के पाउँछु होला, मैले कसलाई गुहार गर्ने होला, कोसँगबाट कसले के दिन्छ र मैले त्योबाट त्यो समस्या टार्ने होला, त्यो बाटो अपनाउँदै हिँडेको थिएँ। त आजको दिनमा ईश्वरले त्यो बाटोबाट अलग राखेर तिमीलाई त हरेक चिज के को आवश्यकता छ, त्यो आवश्यकता पूर्ति गर्नेवाला त म तिम्रो पिता, म तिमीसँग छु नि भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले आज सचमुच पुरा गरेर देखाउनु भएको छ। त यस्ता महान अनुकारी पिता परमेश्वरको महिमा गर्न पाएका छौँ। आज त्यो महिमामा ईश्वर स्वयं उपस्थित हुनुभएको छ र ईश्वरले भन्नुहुन्छ, तिमी मेरो काम गर्न आएका होइनौ मेरा सन्तान, मैले बरु तिम्रो लागि तिमीले बोलायौ, तिमीलाई के को आवश्यकता छ त्यो आवश्यकता पुरा गर्नका लागि म तिमीसँग उपस्थित छु भनेर आज ईश्वरले के गराउनु भएको छ त, हरेक गवाईहरू पस्केर दिनुभएको छ, हरेक चिन्ह चमत्कारहरू गराइदिनु भएको छ। त त्यो चिन्ह चमत्कारभित्र म पनि सामेल हुन पुगेको छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मेरो मुखलाई इस्तेमाल गरेर ईश्वरले यसरी सम्झाउँदै हुनुहुन्छ, सम्झाइएका कुरा तिम्रा हृदयका पाटीमा लेखेर राख र जब तिमीलाई समस्या आउँछ, दुष्ट आत्माले हालत देखाउँछ, त्यो हालतमा तिमीलाई त्यो हालतमा रुमलिन पर्ने छैन, किनकि त्यो समस्या आउनुभन्दा नि पहिला नै मैले तिमीलाई त्यो समस्या दिलाउनेवालालाई मैले 10 कोस पर फ्याँकेको छु, किनकि तिमी त मेरा मन्दिर हो, म बस्ने घर हो। जब म बस्ने घरलाई, म बस्ने मन्दिरलाई कसैले भत्काउँछ, कसैले बिगार्ने सोच मात्र राख्छ भने, भत्काउनेका कुरा त धेरै परका कुरा भए, सोच मात्र राख्छ भने पनि मैले त्यसलाई 7 समुद्र पारी लगेर फ्याँकिसकेको छु। तिमीमा त्यो आपत्ति आउने छैन, तिमीमा त्यो समस्या आउने छैन, तिमीमा त्यो कष्ट आउने छैन, किनकि म तिम्रो पिता तिम्रो साथमा छु। तिमीलाई आमाको गर्भमा रच्ने बेलादेखिबाट कस्तो बनाउने, के तिमीमा चेतना भर्ने, त्यो मैले
तिम्रो आमाको गर्भमा रचिसकेको छु मैले। त्यति बेलादेखि मैले भर दिएको छु। तिमीले त जब यो संसारमा आयौ र पनि तिमी संसारीका पछि हिँडेर बल्ल अहिले चिनेका छौ, तर तिमीलाई त मैले तिम्रो आमाको गर्भमा रच्ने बेलादेखिबाट मैले चिनेको छु भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताका वचन, क्रियाशील वचनहरू आज मेरो मुखलाई इस्तेमाल गरेर म लगायत हामी सबैलाई सम्झाउँदै हुनुहुन्छ। त सम्झाउनु हुने परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा र वचनतिर जाउँ, वचनद्वारा नै चलौँ। त ईश्वरका वचनद्वारा चल्ने हरेकले उद्धार पाउनेछ। त्यो उद्धारको मार्गमा हिँड्नेले कहिल्यै पनि ठेस लाग्ने छैन भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले भन्नुहुन्छ, यस्ता समस्या कष्टसँग तिमी रुमलिनु पर्दैन। त्यो रुमलिनुभन्दा पहिला नै मैले तिम्रो लागि हरेक समस्या कष्टबाट माथि राखेको छु भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले भन्नुहुन्छ। आज मेरो मुखलाई इस्तेमाल गरेर हामी सबैलाई सम्झाउनु भएको छ। सम्झिनेवालाले सम्झियोस्, जसको कान छ त्यसले सुनोस्। कान त छन् तर त्यसले सुन्दैन भने त्यसलाई सुनाउनु र भन्नुमा कुनै पनि फाइदा छैन, ती सबै व्यर्थ जानेछन् भनेर ईश्वरले सम्झाउनु भएको छ। जसले सम्झिन चाहनुहुन्छ, जसले उद्धार चाहनुहुन्छ, उहाँहरूले आत्मादेखिबाट सुन्नुहोला र सम्झिनुहोला। मैले त उद्धार पाएँ भने हजुरहरूले पनि उद्धार अवश्य पाउनुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मत्ती ठुलो 6:5 यसरी सम्झाउनु भएको छ ईश्वरले, जब तिमी प्रार्थना गर्छौ तब ढुङ्गीहरू जस्ता नहो। यसरी सम्झाउनु भएको छ। जब तिमी प्रार्थना गर्छौ, जब तिमी कसैका निम्ति प्रार्थना गरिदिँदैछौ भने मैले फलानाका लागि यसरी प्रार्थना गरिदिएको, फलानु ठिक भयो कहिल्यै पनि नभन्नुहोस्। मैले फलानाको नाममा ईश्वरकोसँग प्रार्थना सुनाएको थिएँ, ईश्वरलाई मैले उहाँका समस्या कष्टहरू ईश्वरसम्म पुर्याएको थिएँ, त आज ईश्वरले उठाइदिनु भयो, मैले उठाएको छैन। त्यो मन बनाउनुहोस्, तपाईँलाई उठाउनेवाला ईश्वर हुनुहुन्छ। तपाईँसँग समस्या आडामा पनि पर्ने छैन, किनकि तपाईँ ढोङ्गी जस्तो बन्नुभयो भने मैले गरेर मागिदिएँ र उसले आज पायो, आज उसलाई सबै चिज भयो भनेर भन्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। किनकि तपाईँले भनेका र ईश्वरले भनेका वचन धेरै फरक छ। तपाईँ आफ्नो स्वार्थको लागि भन्नुहुन्छ भने ईश्वर चाहिँ हामी सबको निस्वार्थको लागि वचन दिनुहुन्छ, सम्झाउनुहुन्छ, होइन? र भन्नुहुन्छ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्छ। अरूलाई देखाउनका लागि, अरूलाई राम्रो देखाउनका लागि, अरूसँग राम्रो हुनका लागि उनीहरू के गर्छन् त? प्रार्थना गर्छन्। कहाँ गएर प्रार्थना गर्छन् त भन्दा सडकको कुनाहरूमा र सबैले देख्ने ठाउँमा मैले यसरी प्रार्थना गरेको छु, मैले यसरी धर्म गर्छु, म यसरी कर्म गर्छु भनेर के गरेका हुन्छन् त? उनीहरू अरूलाई देखाउनका लागि गरेका हुन्छन्। त आज ईश्वरका सन्तानले, आज हामीलाई प्रमुख उपप्रमुखले, हरेक शाखाका प्रमुख उपप्रमुखले सम्झाउनुहुन्छ, लिडरहरूले सम्झाउनुहुन्छ के त भन्दा, गुप्तमा हुनुहुने पिताले तिमी आफ्नो कोठाभित्र गएर तिमी आँखा बन्द गर र त्यो एकान्त कोठाभित्र तिमीले प्रार्थना गरेर माग र तिमीले मागेका हरेक कुराहरू ईश्वर जान्नुहुन्छ। सिर्फ तिमी सुस्केरा मात्र हाल्यौ भने पनि त्यो सुस्केरा पनि मेरा सन्तानको के का लागि सुस्केरा हालेको छ भनेर भन्ने त्यो जान्नुहुन्छ। तब भन्नुहुन्छ कि ईश्वरले, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। साँच्चै म तिनीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छौ। जति बेला गर्यौ, जस्तो गर्यौ, त तिमीले गरेको इनाम त
मेरा लागि गरेका होइनौ कि तिमीले गरेको इनाम त तिमी आफूले देखाउनका लागि गरेका थियौ। त्यो देखाउनका लागि गरेको कारणले गर्दाखेरिमा तिमीलाई म अझै पनि भन्दछु, तिम्रो इनाम पाइसकेका छौ, अब तिम्रो इनाम छैन भनेर ईश्वरले सम्झाउनुहुन्छ र भन्नुहुन्छ, तब तिमी जब प्रार्थना गर्छौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। त ईश्वरले भन्नुभएको रहेछ नि, होइन? ईश्वर आत्मामा हुनुहुन्छ भने यो आत्मामा हुने पितासँग माग भनेर चिनाइदिनेवाला कोही पनि थिएन, कसैले पनि सम्झाइदिनु हुन्थेन। तपाईँ भित्र छ नि, त्यो शक्ति सामर्थ्य तपाईँसँग छ नि, तपाईँले एकचोटि विचार गरेर हेर्नुहोस् भनेर भनिदिनेवाला कोही थिएन। मसँग आऊ, मैले मात्र गर्छु, मैले मात्र जानेको छु, मसँग मात्र माग, मैले मात्र गरिदिन सक्छु, अरू कसैमा सम्भव छैन भनेर भन्नेवाला, देखाउनेवाला, सुन्नेवाला हुनुहुन्थ्यो। तर ईश्वर भन्नुहुन्छ कि तिम्रो इनाम त त्यही हो, सकियो, तिम्रो इनाम छैन केही पनि। तब ईश्वर भन्नुहुन्छ कि जसले गुप्तमा गएर प्रार्थना गर्छ र गुप्तमा हुनुहुने पिता, हाम्रो आत्मामा हुनुहुने पितासँग आत्माद्वारा उसले प्रार्थना गर्छ भने उसले के गर्नेछ त? इनाम पाउनेछ। कसको इनाम? कसले दिनेछ त इनाम भने स्वर्गमा हुनुहुने हाम्रो पिताले इनाम दिनुहुनेछ। र भन्नुभएको छ, प्रार्थना गर्दा अन्य मानिसहरू जस्ता व्यर्थ नबरबराऊ, किनकि धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरूको विचार गर्दछ। धेरै बोले भनेदेखि मेरो कुरा चाहिँ ठिक हुन्छ भनेर भन्ने सोचेको हुन्छ उसले, तर धेरै बोल्नेले हरेक चिज के गरेको हुने रहेछ त? खराब भएको हुने रहेछ, बोलेका शब्द पनि गलत हुने रहेछ, होइन? तब ईश्वर भन्नुहुन्छ कि यसकारण तिनीहरू जस्ता नहो, किनकि तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। मलाई घर चाहियो, गाडी चाहियो, शान्ति चाहियो, सुख चाहियो, समृद्धि चाहियो, धन चाहियो, छोराछोरी छैन भने छोराछोरी चाहियो, मलाई ठुल्ठुलो बङ्गला गाडी चाहियो। हामीले माग्ने त त्यो हो नि, भरभराएर माग्ने त त्यही हो नि। हिजो हामी त्यही गरेका थियौँ नि, कहीँ गएर माग्नु परेछ भने पनि हामी त्यही भनेर माग्थ्यौँ कि मेरो यो पुरा होस्, त्यसका लागि म यो गर्नेछु। त आज ईश्वर भन्नुहुन्छ कि तिमीहरूले कुन कुन कुराको खाँचो छ त्यो त म जान्दछु। हाम्रो बच्चा 4-5 महिनाको बच्चालाई त्यसलाई कति बेला दुध खुवाउनु पर्छ, कति बेला कपडा फेरिदिनु पर्छ, कति बेला पिसाब फेरेपछि पिसाब फेरिदिनु, कपडा फेरिदिनु, प्याम्पर्स फेरिदिनु पर्छ, कति बेला उसलाई टोयलेट लागेको हुन्छ त्यो टोयलेट गरेको त्यो टोयलेट फेरिदिनु पर्छ, त्यो त उसको आमाले जानेको हुन्छ नि। उसको आमालाई थाहा हुन्छ नि के गर्नुपर्छ कति बेला भनेर। अनि म गएर यसो नगरेको, यसो नगरेको, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यस्तो नगर्ने, यस्तो गर्नुपर्ने ठाउँमा भने त के हुन्छ त? जान्ने भनेको हुन्छ नि। त्यस्तै ईश्वर पनि भन्नुहुन्छ कि तिमीलाई के को खाँचो छ सो म जान्दछु। पिता, आनन्द दिनुहोस् पिता, मलाई अरू केही चाहिएको छैन, त्यो आनन्द दिनुहोस्। जो स्वर्गमा आनन्द छ त्यो आनन्द आज मलाई यस पृथ्वीमा पनि आनन्द दिनुहोस् पिता, र म तपाईँको सन्तान बन्ने योग्यको बनाउनुहोस्। यदि मैले गल्ती गरेर कुनै बाटो बिराएको छु भने पनि पिता हजुरको रास्तामा चलाउन सिकाउनुहोस् पिता, हजुरको रास्तामा चलाएर देखाउनुहोस् पिता, मलाई परिवर्तन गराएर देखाउनुहोस्, मलाई आनन्द र खुसी दिनुहोस् पिता। त्यो भित्र हरेक चिज तपाईँको पर्नेछ।
ठुलो 5 तलाको घर छ, ऋणले गर्दाखेरिमा घरमा कुनै दिन मिठो बोली छैन, घरमा कुनै दिन राम्रो शीतलो छैन, अनि त्यो घर बनाएर त्यो ऐस आराम गर्छु भनेर त्यो बनाएको घरको ऋण तिर्दै बिमार, खाना पनि छैन, टाइममा खानु नि छैन, राम्रो बोली वचन पनि छैन, हुँदै अनि अन्तिम स्थिति आइसकेको हुन्छ। अनि त्यो बेलामा त्यो 5 तलाको घरले के गर्नु? त्यो 5 तलाको घरले के दिन्छ र? 5 तलाको घरले त उसलाई त उल्टो रोग दिएको छ, उल्टो चिन्ता दिएको छ। त ईश्वर भन्नुहुन्छ कि तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र होस्। पिता, हजुरको इच्छा नै मेरो इच्छा मसीमा पुरा होस्। पुरा गर्नेवाला तपाईँ हुनुहुन्छ पिता। जो पुरा गर्नेवाला छैन उसले भन्छ म पुरा गर्नेछु। त ईश्वर भन्नुहुन्छ कि तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पनि होस्। उहाँको इच्छाद्वारा चल्नेले त स्वर्गको राज्य आज पृथ्वीमा भोगेको छ नि। उहाँको आत्माद्वारा चल्नेले त आज यस पृथ्वीमा पनि स्वर्ग छ भनेर भन्न सक्ने भएका छौँ नि हामी, होइन र? आज स्वर्ग देखाइदिनु भएको छैन। हिजोको दिनमा त मुखमा कपडा खोजेर कसैले सुन्छ कि भनेर एउटा कुनामा बसेर मुख घुप्टी परेर मुख छोपेर रुन परेको थियो नि। भक्कानिएर आउँथ्यो नि। त्यो भक्कानु जब यहाँ अठिन्थ्यो नि, जब यहाँबाट त्यो डल्ला फुट्दैन थियो नि, त्यो समयमा त्यो आवाज पनि निकाल्दिन भनेको आवाज पनि निस्किन्थ्यो बाहिर। त्यो पीडामा, त्यो छटपटीमा कोही थिएन सान्त्वना दिनेवाला। आज सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, तिमी आनन्द गर र जस्तो स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा पनि मेरो निम्ति तपाईँले तयार गरिदिनुहोस् भन्नुहोस् भएको छ भनेदेखि तपाईँले भन्नुहोस् त तपाईँको लागि तयार भइसकेको छ। र भन्नुभएको छ, हामीलाई आज दैनिक भोजन दिनुहोस्। मलाई भनेको छैन। हिजोको दिनमा त मलाई ल्याउनुहोस्, मलाई पुगेन, मै भएन, मै खान पाइनँ, मैले लाउन पाइनँ, मैले राम्रो हुन पाइनँ, सबै हाँसेर हिँडेका छन्, मै रोएर हिँडेको छु, मलाई मात्रै किन देख्नुभयो? म बाहेक केही पनि थिएन। जहाँ हाम्रो हुन्छ नि त्यहाँ राम्रो हुन्छ। सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, राम्रो नजरले हेर त राम्रै देख्नेछौ, खराब नजरले हेर्छौ त खराबै देख्नेछौ। तब भन्नुहुन्छ कि हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधलाई क्षमा गरेका छौँ। हिजोको दिनमा गरेका गलत काम, गलत कार्य, गलत सोच, गलत विचारबाट हामी अलग भइसकेका छौँ पिता। आजबाट तपाईँको राज्यमा समावेश गर्नुहोस् पिता, र तपाईँको राज्यमा समावेश गर्नुहोस् र हामीलाई क्षमा गर्नुहोस्। किनकि दुष्ट आत्माले हामीलाई त्यो रास्तामा लगेको थियो, हामीले त्यसलाई पनि आज क्षमा गरिदिएका छौँ पिता। त क्षमा गर्नेवाला हजुर स्वयं हुनुहुन्छ। त हजुरको आत्माद्वारा हामीलाई पनि चलाउनुहोस् र पिता हाम्रो छल कपट सोच विचारलाई त्याग्ने बनाइदिनुहोस् र तपाईँको राज्यमा चलाउनुहोस् भनेर, जुन दिन तपाईँको रास्तामा चलाउनुहोस् पिता भनेर जुन दिन तपाईँले माग्नु भएको छ त्यो दिनबाट ईश्वरले भन्नुहुन्छ, हाम्रो क्षमालाई, अपराधलाई क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा अपराधीलाई क्षमा गरेका छौँ। हिजोको दिनमा त दुष्ट आत्मा अपराधी भनेर आएको थियो हाम्रो लागि, मेरो लागि आएको थियो। जब मेरो बाबु 2 महिना 3 महिनाको बच्चा थियो नि, जब त्यो बच्चाले जब अफिस लिएर जान्थेँ, अफिसमा लिएर गएर एउटा कुर्सी उसको लागि राख्थेँ भने एउटा कुर्सी म बस्थेँ।
र त्यति बेला भन्थे सबैले, मम्मीले छोडेर जानुभयो होला, त्यही भएर बाबाले लिएर हिँड्नुहुने होला नि भनेर भन्थे। अनेक शब्दहरू आउँथे त्यो समयमा। जब म मेरो बाबुलाई लिएर त्यसरी हिँड्थेँ नि, त्यो समयको दिनमा त्यो समयलाई कहिल्यै पनि भुल्नु हुने रहन्छ। आज मैले प्र्याक्टिकल गरेको छु। जब मैले त्यसरी लिएर हिँडेको समयमा पनि कोही मेरो लागि थिएन, कोही मेरो साथमा थिएन, र त आज ईश्वर चिनियो नि। ठेस लागेको मात्र हो, लोटेको छैनौ, तिमीलाई उठाउनेवाला त म छु। ठेस लागेर तिमीलाई केही हुँदैन, लोट्न दिन्न म, किनकि म तिम्रो पिता, तिम्रो साथमा छु, तिम्रो सहारा म छु भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले सचमुच उठाएर देखाउनु भयो। जब 2-3 महिनाको बच्चालाई मम्मीको सामने छोडेर जाँदाखेरि, जब मम्मीले मम्मीको अनुहार हेरेर दुध नखाइदिँदाखेरि, र त्यो मम्मीलाई एकछिन पनि हेर्न मन नलागिकन जब त्यो 2-3 महिनाको बच्चा मेरो साथमा हिँड्न मात्रै खोज्ने, जब मेरो साथमा मात्रै रहन खोज्ने हुँदाखेरि त्यो आमाको मन कति रोएको थियो होला, त्यो आमाको मन कस्तो सोच भएको थियो होला। त्यो बेलामा त्यो बच्चाले जब आफ्नो 9 महिनासम्म आफ्नो गर्भमा राखेर त्यो निकालेर त्यो कष्ट भनिन्छ नि होइन, सधैँभरि भनिन्छ नि, तिमीलाई प्रसुति पीडाबाट पनि मैले निकाल्नेछु भन्नुभएको छ नि। त्यो प्रसुति पीडा गरेर त्यति समस्या कष्टमा परेर त्यो निस्केको बच्चाले पनि त्यो मम्मीको 2 महिनाबाट उसको मम्मीको अनुहार हेरेर दुध नखाइदिँदाखेरि त्यो मम्मीको मन कस्तो भएको थियो होला। त्यो बेलामा पनि त्यो दुष्ट आत्माले त्यतिसम्म छली गर्न सकेको थियो, त्यतिसम्म अपराध गर्न सिकाएको थियो, र भन्नुभएको छ आज त्यो दुष्ट आत्मालाई हामीले क्षमा गरेका छौँ, जा त तेरो बाटो जा, आजबाट तेरो कुनै अधिकार छैन हाम्रो शरीरमा बस्ने, किनकि आजबाट म पवित्र सन्तान, ईश्वरको सन्तान बनेको छु भनेर आज त्यो दुष्ट आत्मालाई के गरेका छौँ त, त्यसका अपराधहरूलाई पनि क्षमा गरेका छौँ। त्यस्तै आज हामीलाई सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, हाम्रा अपराधलाई क्षमा गरिदिनुहोस् र हजुरको राज्यमा समावेश गर्नुहोस्, र भन्नुहुन्छ किनकि मानिसले मानिसहरूका अपराध क्षमा गर्यो भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। जस्तो छर्छौ त्यस्तै कटनी गर्छौ भन्नुभएको छ नि। मकै छरेर धान काट्न गएर पाउँछ त? धानको बिउ धान बटुल्न पाउँछ त? धान छरे पो धानै बटुल्न पाउँछ त? मकै छरेर धान बटुल्छु भन्यो भने त के पाउँछ त? त्यसले पोथ्रा मात्र पाउँछ, किनकि उसले न त त्यसमा मल दिन पाउँछ, न त त्यसलाई मलजल गर्न सकेको छ, न उसलाई उसले समय नै दिएको छ। आज ईश्वरको सन्तान पनि त्यही भएका छन्, जो ईश्वरको सन्तान भएर सच्चाइमा भनेर सच्चाइ भनेर आएका छन् र सच्चिने चाहत बनेका छन्, उनीहरू सचमुच सच्चिएर गएका छन्। उनीहरूले त्यो आत्मबल बनाए र हाम्रो सहर म्याडम त यस्तो अवस्थाबाट यस्तो भएर बाहिर निस्किन सक्नुभयो भने म किन सक्दिनँ र? हाम्रो प्रमुखसँग कहिले उपप्रमुखले कहिल्यै भन्नुहुन्न नि, मसँग मात्र आऊ, मसँग मात्र शक्ति छ, मसँग मात्र सबै चिज सम्भव छ, कहिल्यै भन्नुभएको छ। मसँग होइन, आजबाट जुन दिन रोमियो 10 को 9 अंगीकार गर्यौ, जरेको दिनबाट नै तिमीसँग त्यो शक्ति र सामर्थ्य छ भनेर आज सिकाउनु भएको छ। र सिकाउनु हुनेका हरेक शब्दमा भरोसा गर्नेले उद्धार पाएको छ र सचमुच पाएको पनि छ। तब भन्नुहुन्छ कि ईश्वरले, तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। तिमी
क्षमा गर्दैनौ, तिमी आफूले सुध्रिने मौका पाएको छौ, त्यो मौका तिमी गुमाउँछौ। तर फेरि मैले केही पाइनँ भनेर फेरि पनि ईश्वरमा गएर नि सच्चाइ गएर पनि केही नहुने रहेछ भनेर भन्नु भनेको त हाम्रो मूर्खता हो नि, हाम्रो कमजोरी हो नि। आफ्नो कमजोरी र आफ्नो गल्ती चाहिँ नदेख्ने अनि अरूको गल्ती मात्र देखेर त भएन नि। तब यसैलाई ईश्वरले सम्झाउनुहुन्छ, आफ्नो निम्ति पृथ्वीमा धन नथुपार जहाँ किरा र खियाले ती नष्ट पार्छ र जहाँ चोरले घर फोरेर ती चोर्नेछ। कसरी भन्नुभएको छ, मैले प्र्याक्टिकल गरेको छु। म पनि पैसा कमाउँछु भनेर धेरै ठाउँमा हिँडेँ, धेरै चिज गरेँ, धेरै कुरामा हात हालेँ, तर काहीँ पनि सक्सेस भएको थिएन। किनकि मेरो पितामा मनै थिएन। जुन दिन मेरो पितामा मन भयो, जुन दिन मैले पितामा मन, पिता पुत्र पवित्र आत्माद्वारा जुन दिन रोमिदसको नअङ्गीकार गरेँ, त्यो दिनबाट ईश्वरले के गर्नुभयो त, आफ्ना सन्तानलाई के गराउनुपर्छ भन्ने कुरा जान्नुभयो। हिजोको दिनमा घर बनाउने ठेक्का लिएन कि, मेन पावर राखिएन कि, बिजनेस व्यापार गर्छु भनेर अनेक बाटाहरू अप्नाइएन कि, रेस्टुरेन्ट राखिएन कि, होटल राखिएन कि, सब चिज गरेको थिएँ मैले, तर एउटा चिज गरेको थिइनँ। त्यो चिज हो, मैले पितालाई चिनेको थिइनँ। चिनेर मात्र भएको थिएन, चुन्नु भएको थिएन ईश्वरले। जुन दिन चुन्नुभयो त्यो दिनबाट ईश्वरले यसरी सम्झाउनु भयो, यसरी मार्ग खोलिदिनु भयो। र जुन दिन म रोडमा पुगेँ त्यो दिनबाट बल्ल मैले पनि ईश्वरलाई चिन्न पाएँ। यदि म रोडमा नपुगेको हुन्थेँ भने मैले पनि ईश्वरलाई चिन्ने थिइनँ। म पनि अन्य जस्तै कुरा गर्थेँ होला। अरूले जो शब्द अहिले संसारिकले निकालेका छन् तिनै शब्द निकाल्थे होला। तर जुन दिन रोडमा पुगेँ र अब मेरो कुनै उपाय छैन, आजको दिनबाट अब म बाँचेर नि त के नै गर्न सक्छु र धरतीमा अब गर्न सक्ने केही नै होइन, जता फर्किने नै मात्रै छ, घर परिवारमा नि शान्ति कतै छैन, अशान्ति मात्रै छ, कसैको सहारा छैन, कसैको सपोर्ट छैन, के काम त यो अब जिन्दगीको। यो संसार मेरो लागि त अन्धकार छ, के काम मेरो लागि यो संसार। सब हाँसेका छन्, सब खुसी छन्, मै मात्र दुखी हुनुपर्ने। तब बाध्य भएँ, केमा त आफै मर्नका लागि बाध्य भएँ। तर ईश्वरले चुन्नुभयो र भन्नुभयो, मेरो सन्तान हो नि तिमी त, तिमीले त रोमिदसको नअङ्गीकार गरेका छौ नि, तिमी रित्तुनुको कारण त मलाई नचिनेको कारणले अलिअलि भयो भने पनि तिमी त्यसैमा फेरि थप्दै गएर तिमी त्यही गलत चिज गर्दै गयौ भनेदेखि त तिमीले कहाँ मलाई चिन्न सक्छौ र, कहाँ तिमी उद्धार पाउँछौ र, तिमी उद्धारको बाटोमा जानै सक्दैनौ। र मैले भनेको छु मेरो सन्तान, तिमीलाई मैले आज अहिले पनि भनेको छु, र तिमी रोडमा नपुगेका भए मैले तिमीलाई पनि चुन्ने थिइनँ। सचमुच आज यसरी चुनिदिनु भयो। र त ईश्वरले हिजो जिरोमा पुगेका मान्छेलाई आज हिरो बनाइदिनु भयो। राजु सरले भन्नुहुन्छ नि, हिजो म कुहिएर गिलो भएको थिएँ, आज म हिरो छु भन्नुहुन्छ राजु श्रेष्ठ सरले। त किन यतिसम्म आत्मा बनाइदिनु भएको छ, किन यतिसम्म सोच बनाइदिनु भएको छ त नि भन्दा, जसले आफ्नो लागि सोच्दैन त्यसका लागि ईश्वरले सोच्नुहुन्छ। जसले आफ्नो लागि सोच्छ त्यो रित्तिने रहेछ।
मेरो लागि हुनपर्छ, म हुनपर्छ, मेरो सब चिज भयो भनेदेखि सब चिज हुन्छ भन्नेले रित्तिने रहेछ। र त्यो रित्तिनेले के गर्ने रहेछ त? धन थुपार्न खोज्ने रहेछ। कहाँ थुपार्न त? यो पृथ्वीमा धन थुपार्न खोज्ने रहेछ। आज जापानमा छौँ त जापानमा आज यति सामानहरू छन्, यति राम्रो राम्रो सामानहरू छन्। यो सामानहरू हामीले घर जाने बेलामा यहीँ फ्याँकेर जानुपर्छ, यहीँ छोडेर जानुपर्छ। हामीले नेपालमा लगेर यो सामान कुनै पनि चल्दैन, किनकि नेपालमा 220 भोल्ट छ भने यहाँ चाहिँ 100 भोल्ट छ भने यो सामान लगेर हाम्रो नेपालमा चल्दैन भने यो सामान यहीँ फ्याँकेर जानुपर्छ। यदि भोलि हामी नेपाल जान्छौँ, नेपालबाट जब स्वर्गमा जान्छौँ, स्वर्गमा जाने बेलामा हामीले लिएर केही पनि जान्नौँ, किनकि आज सांसारिकमै प्र्याक्टिकल गरिएको छ, यो सांसारिकमै भोगिएको छ र आज थाहा पनि पाइएको छ जापानमा चल्ने सामान नेपालमा गएर चल्दैन। त पृथ्वीमा चलेको सामान स्वर्गमा झन् कसरी चल्छ त? स्वर्गमा त त्यसै चल्दैन, झनै असम्भव। त स्वर्गमा चल्नका लागि त स्वर्गमा के थुपार्न पर्यो त? हाम्रो लागि ईश्वरका राज्यमा ढुकुटी थुपार्यो भने त्यहाँबाट हामीले पाउने रहेछौँ। हाम्रो केन्द्रमा बुवाले भन्नुहुन्छ नि कि भीमबहादुर बुवाले गहतेमा गएर वचन दिनुभएको थियो। त के भन्नुभएको थियो? गाडी किन्न मन लाग्यो, गएर गाडी, अब यत्रो कर उठाउने मान्छे, मसँग पैसा लिएरै आएको छु, त जाउँ गाडी किनौँ। 1 घन्टा भए पनि स्वर्गदूत लिएर गएको थियो, जाने भनेपछि ल गाडी किनेर 1 घन्टा पनि गाडी चलाउँछु त नि भन्यो। उसले गाडी लिन गयो, त गाडी लिन जाने बेलामा मसँग पैसा त प्रशस्तै छ, ल गाडी किनौँ। गाडी किन्ने बेलामा पैसा निकाल भन्ने बेलामा त पैसा त झोलाको त छ, तर पृथ्वीका पैसा स्वर्गमा चल्दैनन्। नचल्ने भइसकेपछि त स्वर्गकै पैसा चाहिए। स्वर्गमा हेर्दै जाँदाखेरि त स्वर्गमा त छैन, गाडी किन्ने पैसै छैन, स्वर्गमा पुग्दैन। त त्यस्तै आज ईश्वरले यसरी सम्झाउनु भएको छ, आफ्नो निम्ति पृथ्वीमा धन नथुपार जहाँ किरा र खियाले नष्ट गर्नेछ। आज हामी त त्यसैको पछि हिँडेका छौँ। कामै नगर, हिँड्दै नहिँड, पैसै नकमाऊ भन्नुभएको छैन ईश्वरले। कमाऊ, सवादको दिनलाई नबिर्स। सवादको दिनमा म तिमीहरूको कार्यमा नजर राख्ने दिन हो। म तिमीहरूले के गरेका छौ 1 हप्तासम्म, त्यो हप्ताभरिको कार्यलाई विसर्जन गरेको दिन हो। त्यसैले त्यो सवादको दिनलाई तिमी नबिर्स। र त्यो दिनमा तिमी मेरो महिमा गर, मेरो गुणगान गाऊ। र भन्नुहुन्छ किनकि त्यो चोरले चोरेर लानेछ। सचमुच आज त्यो भएको छ नि। हिजोको दिनमा त मसँग त पैसा त प्रशस्तै थियो नि, पैसाले अपुग थिएन नि, तर पनि ती पैसा सब गएर जब माटोमा मिलेको, माटो बराबर भयो नि, त्यति बेलाबाट बल्ल ईश्वरलाई चिन्ने मौका पाइयो। र आज ईश्वरले चुनेका दिनमा आज सचमुच पुरा गरेर देखाउनु भएको छ। र भन्नुभएको छ, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। आज हामीले जे जति कमाएका छौँ, जे जति हामीसँग छ, त्यसमा आज ईश्वरले के गराइदिनु भएको छ त? रमाउने योग्य बनाउनु भएको छ। आज हँसिलो अनुहार छ, कसैको नन्निनौरो छैन, कसैको मन धमिलो छैन, किनकि आज ईश्वर साथमा हुनुहुन्छ। र ईश्वरले भन्नुभएको छ, जसले स्वर्गमा धन थुपार्छ त्यसले भोलि गएर त्यहाँ गएर काम हुनेछ। त्यहाँ गएर काम हुनका लागि त यहाँबाट थुपार्नु पर्यो नि त।
यहाँ जापानमा भइन्जेलसम्म हामीले पैसा कमायौँ भने यो पैसा कमाएको पैसालाई सदुपयोग गरेर जो ईश्वरको आशिषको धन छ त्यो हामीले घर पठायौँ भनेदेखि र हामीले त्यो पैसाबाट हामीले के गर्नेछौँ त भोलि नेपालमा गएर यो किन्छु त्यो किन्छु यस्तो किन्छु त्यस्तो किन्छु भनेर हामीले आफ्ना सोख पुरा गर्नेछौँ, आफ्ना इच्छा पुरा गर्नेछौँ। तर ईश्वरको महिमाको दिनमा, प्रार्थनाको दिनमा, जुन महिमा गर्ने सवादको दिन छ त्यो दिनमा हामीलाई दान उठाउनका लागि दाँतबाट पसिना निस्किन्छ। कुन चाहिँ पैसा हाल्ने होला, यो पैसा त्यहाँ लग्यो भने त्यहाँ जानुपर्छ, त्यो पैसा त्यहाँ लग्यो भने त्यहाँ लानुपर्छ, सोच सोचमै हाम्रो समय सिद्धिसकेको हुन्छ। अनि हामीले स्वर्गमा के इनाम पाउने त? स्वर्गको इनाम पाउनका लागि त यहाँबाट के गर्नु पर्यो त? दान, आधारको दान। हरेकमा अगाडि बढ्नेले उहाँ गएर पनि अगाडि बढ्नेछ र उहाँ गएर पनि उसले के पाउनेछ त? इनाम पाउनेछ। किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। ल हेर्नुहोस् त, जहाँ धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। त जसरी दान उठाउनुहुन्छ त्यो दान उठाउने समयमा तपाईँको मन, सोच, विचार सबै केमा हुन्छ त? दानमा हुन्छ। त्यो दान कहाँ के गरिन्छ भनेर त्यतातिर चासो हुन जान्छ उस्तै पर्यो भने त त्यो मन हुँदैन। पिता म आज यतिसम्म उठाउने योग्यको बनाउनु भयो। हिजोको दिनमा त कसैसँग 15 रुपियाँ माग्दाखेरि पनि कसैले दिनुभएको थिएन। आज त तपाईँको निम्ति, तपाईँको प्रार्थनाको समयमा दान आफै उठाउने योग्यको बनाउनु भएको छ पिता, हजुरलाई धन्यवाद भनेर त्यो दान उठाउन हामी सक्दैन। र भन्नुभएको छ आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रा आँखा सुस्त छन् भने तिम्रो सारा शरीर उज्यालो हुन्छ। लाइट बलिराखेको छ, यो लाइटको स्टार्टर भएन भने, लाइट स्टार्टरले स्टार्ट गरिदिएन भने यो ट्युब लाइट मात्र हालेर त्यसले उज्यालो दिन्छ त? दिँदैन। र यो ट्युब लाइट बलेर मात्र लाइन जोडेको छैन भनेदेखि यो लाइट मात्र बलेर हाम्रो उज्यालो हुन्छ त? हुँदैन। लाइन पनि आउनु पर्यो, लाइनमा करेन्ट सप्लाई हुनु पर्यो र त बत्ती बल्छ र उज्यालो हुन्छ नि। हाम्रा आँखा पनि त्यही रहेछन्। त आँखा भनेको के रहेछ त? हाम्रो शरीरको बत्ती रहेछ। उज्यालो सोच बनाएर हेर्नुहुन्छ उज्यालो हुन्छ। अँध्यारो मै मात्रै दुखी भनेर भन्नुभयो भने आफै मात्र दुखी देखिन्छ, अरू कसैलाई दुखी देखिन्न। अरू खुसी भएको छ भने त्योभन्दा त म झन् खुसी छु गर्ने। तपाईँले त्यो मन बनाउनु भयो भने तपाईँ झन् खुसी हुनुहुन्छ। र यसैको 23मा सम्झाउनुहुन्छ तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुन्छ। बत्ती बालेको हो, सबै थोक गरेको, स्विच पनि अन गरेको, लाइनै आएन त कहाँबाट बल्छ त? कहाँबाट यसले उज्यालो दिने त? तब भन्नुहुन्छ कि ईश्वरले यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। त्यो अँध्यारो यस्तो घोर हुन्छ कि त्यो अँध्यारोद्वारा तिमी कहिल्यै उज्यालोमा आउन सक्दैनौ। किनकि तिमी भित्र नै अँध्यारो छ त बाहिर कसरी उज्यालो आउँछ त? लाइन कनेक्सनै दिएको छैन, कसरी लाइट बल्छ त? होइन? आज हुने र भोलि अगेनोमा फालिने घाँस परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? आज उम्रिन्छ, भोलि त्यो झार हामीले हेर्न सक्छौँ, त्यो झार भोलि कामै लाग्दैन। भोलि कुहिएर माटोमा मिलेर त्यही हराएर जान्छ। तर एक दिन भए पनि त्यसले यस्तो फुल दिन्छ, यस्तो बास्ना दिन्छ र त्यो सजाइदिनुहुन्छ ईश्वरले र सजाएर राखिदिनुहुन्छ र भन्नुहुन्छ
यसकारण के खाउँला के पिउँला भनी के तिमी पहिरौँला भनेर फिक्री नगर। के खाउँला के लाउँला र के पिउँला भनेर फिक्री नगर, किनकि अन्य मानिसहरूले पनि यी सब थोक खोज्छन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। आज जान्नेवाला पिता परमेश्वर पाएका छौँ। यदि हामीले हाम्रो बाबा मम्मीसँग माग्ने कुराहरू, उहाँहरूले दिन सक्ने कुराहरू र हामीले त्यो लिने योग्यका बन्यौँ भनेदेखि मात्र त दिनुहुन्छ नि। मैले रक्सी मात्र खाने, जाँड खाएर हिँड्ने, घरको वास्ता नगर्ने, नराम्रो काम गर्दै हिँड्ने गरेँ भनेदेखि मेरो बाबा मम्मीले मेरो घरबाट पनि निकालिदिनुहुन्छ, मेरो घरमा पनि बस्न दिनुहुन्न। त्यो मेरो घर पनि हुँदैन, बाबा मम्मीको घर हुन्छ।